हम मिठो कति मिठो कतिवटा खायो सर मम कतिवटा खायो वान टू कतिवटा खायो मम मिठो कसले बनाएको मम मम कसले बनाएको अझै खाने मम्मा भो भएको छैन एम्मी भन बाबु मम्मा एम्मी भन्देऊ एम्मी एम्मी भन्देऊ गुड कसले बनाएको यो मम्मा बाबा कि मम्मुले ओके छ त भन्यो ओके छ त भन्यो भयो अझै खान्छु अब एउटा खाने हो कि एउटा खाने हो कि खाने एउटा खान्छ अरे मम्मा खाने एउटा भयो भयो भो भो अब पर्दैन अरे क्या मम्मा तातो तातो भयो तातो